विश्वभरिकै शान्ति, मानवता, सद्भाव, सहिष्णुता र मानवीय सुख चाहने सम्पूर्ण बौद्ध मार्गी एवं अरु तमाम दिदीबहिनी तथा दाजुभाइहरू, चन्द्रपात्रो अनुसार वैशाख पूर्णिमाका दिनलाई हामी सधैँ बुद्ध जयन्तीका रूपमा मनाइरहेका छौँ, मनाइआएका छौँ। त्यसै दिन 2645 वर्ष अघि सिद्धार्थ गौतम बुद्धको जन्म नेपालको लुम्बिनीमा भएको थियो। यद्यपि गौतम बुद्धको जन्म बुद्धत्व र महानिर्वाण प्राप्ति एकै तिथिमा भएको हुनाले महानिर्वाणको दिनलाई लिएर 2565 औं जन्मदिन या जन्म जयन्ती भनेर पनि आज मनाइदिन्छ। बुद्धका उपदेशहरू मानव जातिको हितमा, विश्व शान्तिको पक्षमा, अहिंसाको पक्षमा, हिंसा अशान्ति लडाईँ द्वन्द्व झगडा परस्परमा घृणा द्वेष र नराम्रा सोच र नराम्रा व्यवहारहरूका विरुद्ध भएको हुनाले यसलाई विश्वव्यापी रूपमा मानवीय आकाङ्क्षाको रूपमा स्वीकारेर संयुक्त राष्ट्रसङ्घले 1999 नै यस दिनलाई वैशाख डेको रूपमा मनाउँदै आएको छ, अर्थात् बुद्ध जयन्तीको रूपमा मनाउँदै आएको छ। आज जति बेला विश्व विभिन्न ठाउँमा तनावग्रस्त छ, द्वन्द्वग्रस्त छ वा द्वन्द्वका सम्भावनाहरूबाट त्रस्त छ, यस्तो अवस्थामा बुद्धका उपदेशहरू, बुद्धका सन्देशहरू र बुद्धको शान्तिवादी दर्शन, मानवतावादी दर्शन, यसको महत्त्व र सान्दर्भिकता कायम रहेको मात्रै होइन अझ वृद्धि भएको छ। आज मानव जातिलाई हरेक ठाउँमा शान्ति चाहिएको छ। मानव जातिकै कारणले शान्ति खलबलिने हो। मानव जातिकै कारणले खलबलिएको शान्तिलाई मानव जातिकै सचेतनता र सचेत प्रयासहरूबाट शान्तिमा परिणत गर्न, शान्तिलाई कायम राख्न, शान्तिलाई दिगो बनाउन सकिन्छ। त्यसै कारण बुद्धका शान्तितर्फका चिन्तन, आदर्श र उपदेशहरू अत्यन्तै सान्दर्भिक र महत्त्वपूर्ण रहेका छन्। आजको विश्वले यी कुराहरूलाई मनन गर्नु र अगाडि बढ्नु आवश्यक छ। अब सिद्धार्थ गौतम बुद्धको जन्मस्थानको बारेमा कुनै दुविधा रहेन। यद्यपि यो दुविधा फाइयानको समयमा पनि नरहेको हो, वेनसाङको भ्रमणका बेला पनि नरहेको हो, अशोक सम्राट अशोकको भ्रमण र उहाँले गाडेका स्तम्भहरू, उहाँले खडा गरेका स्तम्भहरूको समयमा पनि नरहेको हो। तर बीचमा कतिपय कारणहरूले नेपाल जो बुद्धकै जन्मभूमि हो र बुद्धिज्मको, बुद्धवादको, बुद्ध दर्शनको उद्गम स्थल पनि हो र शान्तिको सन्देश सर्ने थलो पनि हो, त्यही विभिन्न धार्मिक असहिष्णुता जस्ता कुराहरू, धार्मिक संकीर्णता जस्ता कुराहरूले अनेक बुद्ध दर्शनका विरुद्ध क्रियाकलापहरू भए र बुद्धका शान्तिका सन्देशहरूलाई यस धरतीबाटै मेटाउन खोजिए, तर बुद्धका उपदेशहरू, बुद्धका चिन्तन र बुद्धले देखाएको शान्तिको मार्ग र मानव जातिको सुखको निम्तिको उज्यालो मर्न सक्दैन थियो र मरेन। तसर्थ
फेरि बुद्धको जन्मस्थानको खोजी हुने परिस्थिति बन्यो। बुद्धको जन्मस्थान किन खोज्नु पर्यो? बुद्धका विभिन्न रिलिक्स अथवा अवशेषहरू तिनीहरूको खोजी महत्त्व र तिनको पवित्रताको बारेमा विश्वको ध्यान किन गयो? यी सबै कुरा मानव जातिको आन्तरिक आकाङ्क्षा अथवा शान्ति र सुखको आकाङ्क्षा यसबाट यी कुराहरूको खोजी हुन थाल्यो र पछिल्लो समयमा आएर अब विभिन्न ठाउँहरूमा विभिन्न स्थानहरूमा विभिन्न देशहरूमा रहेका भ्रमहरू टुङ्गिएका छन् र यसरी अब बुद्धको जन्मस्थान नेपालको लुम्बिनीमा पर्दछ भन्ने कुरा स्थापित भइसकेका छ। अझै पनि दुनियाँका कतिपय देशहरूमा पाठ्यक्रमहरूमा यस्ता कुराहरू नसचिएको भन्ने कुराहरू पनि सुनिन आएको छ। म सबैमा यस्ता त्रुटिहरू आजको वैज्ञानिक युगमा सूचनाको युगमा त्रुटिहरू नै निरन्तर कायम राखेर बालबालिका वा नयाँ पिँढीलाई तिनै त्रुटिहरू पढाउनु वाञ्छनीय हुँदैन। त्यसकारण सत्य पढाउनेतर्फ सत्य सिकाउनेतर्फ सत्य कुरा अवगत गराउने बालबालिकाहरूलाई त्यस दिशातर्फ म सबैको ध्यान आकर्षण पनि गराउन चाहन्छु। आज अब कुनै दुविधा छैन कि बुद्धको जन्म लुम्बिनीमा भएको थियो र बुद्धवादको मुहान पनि त्यही थियो जहाँबाट बुद्धले मानव जातिको जरामरण जस्ता कुराहरूबाट मुक्ति कसरी हुन्छ भन्ने कुराको खोजीमा दरबार त्यागेर सुख सहल त्यागेर बाहिर निस्किनु भएको थियो। त्यहीँबाट बुद्धका चिन्तनको मुहान सुरु हुन्छ। यसरी नेपाल बुद्धको जन्मस्थल र बुद्ध दर्शनको उद्गम स्थल हो भन्ने कुरा पनि स्पष्ट छ। यी तथ्यहरूसम्म पुर्याउन र लुम्बिनीलाई आजको स्थितिसम्म पुर्याउन योगदान गर्नुहुने इतिहासका सबै महान पात्रहरू र लुम्बिनीको विकासको सम्बन्धमा गुरु योजना बनाउने टाङ्गे लगायतका महानुभावहरू र यसलाई अन्तर्राष्ट्रियकरण गर्ने संयुक्त राष्ट्रसङ्घको विषय बनाउने र लुम्बिनीको विकासमा विशेष अभिरुचि राखेर योगदान गर्ने तत्कालीन संयुक्त राष्ट्रसङ्घका महासचिव उथानलाई पनि म सम्मानपूर्वक स्मरण गर्न चाहन्छु। त्यस बेला केही प्रयासहरू भए, पछि प्रयासहरू फेरि शिथिल भए। आज हामीले लुम्बिनीको विकासका प्रयासहरूलाई फेरि अगाडि बढाएका छौँ। लुम्बिनीका विकासका प्रयासहरू अहिले भर्खरै पनि हालसालै पनि सिद्धार्थ गौतम बुद्धको बुबाको दरबार अथवा शुद्धोधनको दरबार त्यसको वैज्ञानिक जाँच र उत्खननका कार्यहरू हाल पनि भएका छन्। जमिनको एक्सरे गरेर जमिन मुनि कस्तो दरबारको भग्नावशेषहरू छ भन्ने कुराहरू पत्ता लगाएर त्यसको उत्खनन गरिने ती कामहरू अत्यन्तै ऐतिहासिक महत्त्वका छन् र तिनको समय कुन समय थियो त्यहाँभित्र प्राप्त भएका सामानहरू भन्ने कुराले पनि त्यो समयलाई देखाउँछ र यस अघि नै बुद्धको बुद्धकाल कुन थियो भन्ने कुरा त्यहाँका इटा लगायतका अन्य भग्नावशेषहरूले पनि देखाएका छन्। अहिले हामीले बुद्धको माउलीगर जन्मथलो आफ्नो पिताको दरबार र रामग्रामको स्तूपा जहाँ विश्वमा उत्खनन नगरिएको बुद्ध अवशेष एकमात्र उत्खनन नगरिएको बुद्ध अवशेष त्यहाँ छ त्यसको समेत क्षेत्रलाई लिएर बृहत लुम्बिनी सर्किटको व्यवस्था गरिरहेका छौँ। हामीले लुम्बिनीलाई फरक ढङ्गले विकास गर्नुपर्छ भनेर त्यसलाई नयाँ ढङ्गले फलफुल बगैँचाको रूपमा वृक्षारोपण गर्नेदेखि त्यहाँ 5,000 क्षमताको अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्र ध्यान केन्द्र निर्माण गर्नेदेखि
यी सब काम गरिरहेका छौं र अहिले 5000 क्षमताको ध्यान केन्द्र लगभग तयारी अवस्थामा पुग्न लागेको छ। त्यसभन्दा अगाडि नै वर्तमान सरकार बन्ने बित्तिकै हामीले त्यहाँ 3000 क्षमताको ध्यान केन्द्र सभाहल तत्काल निर्माण गर्यौं र अब हामी लुम्बिनीलाई हाम्रो इतिहासको गौरव हाम्रो देशले विश्व मानव जातिलाई दिएको सन्देश यी कुराहरूको सम्मान स्मरण र त्यसबाट हामी त्यसलाई धारण गर्दै अगाडि बढ्ने सन्दर्भमा महत्त्वपूर्ण कामहरू गरिरहेका छौँ। लुम्बिनी बौद्ध धर्मावलम्बीहरूको एउटा तीर्थस्थल हो। विश्वभरिका बुद्ध मार्गीहरू शान्तिप्रति आस्था हुने व्यक्तिहरू शान्तिका अनुयायीहरू आकाङ्क्षीहरू सबैका निम्ति लुम्बिनी तीर्थस्थल हो र जीवनमा एकपल्ट लुम्बिनी आउने र सिद्धार्थ गौतम बुद्धको जन्मस्थल हेर्ने र त्यो पवित्र धरतीमा एकपल्ट त्यस धरतीलाई स्पर्श गर्ने त्यो मानवीय इच्छा पूरा गर्नका लागि पनि हामीले अनुकूल बनाउन आवश्यक थियो र छ। त्यसै सन्दर्भमा भैरवालाई अन्तर्राष्ट्रिय विमानस्थल बौद्ध विमानस्थल लुम्बिनी बौद्ध विमानस्थल भनेका छौँ हामीले। अब त्यसबाट उडान गरेर सिधै विश्वका कुनै पनि देशका मानिसहरू सोझै लुम्बिनीमा आउने र त्यस पवित्र स्थलको दर्शन गर्ने र त्यहाँको वातावरण त्यसबाट शान्तिका निम्ति प्रेरित हुने त्यसबाट आत्मिक मनोवैज्ञानिक वा वैचारिक विचारधारात्मक सकारात्मक परिवर्तन लिने ती कामहरू गर्न सक्ने परिस्थिति हामी निर्माण गरिरहेका छौँ। आज हामी यसरी एउटा भिडियो सन्देश मार्फत अथवा भिडियो सम्बोधन मार्फत वैशाख डे अथवा बुद्ध जयन्ती मनाइरहेका छौँ। तर हामीले सन् 2019 भियतनाममा भएको अन्तर्राष्ट्रिय वैशाख डेमा वर्षक अर्को वर्ष हामी वैशाख डे नेपालमा गर्न पाऊँ होइन 20 सम्भव भएन भने र त्यसमा अलिकति उहाँहरूका केही प्रचलनहरू पनि छन् त्यसले गर्दा हामीले 20 नपाउने सम्भावना थियो। त्यस्तो हो भने 21 नेपालले वैशाख डेको आयोजना गर्न पाओस् भनेर मैले आफ्नो मन्तव्य राख्दा त्यहाँ आग्रह गरेको थिएँ अन्तर्राष्ट्रिय समुदायसँग र वैशाख डे सम्बन्धी निर्णायक समितिका साथीहरू सबैसँग र त्यहाँ उपस्थित अन्तर्राष्ट्रिय समुदायसँग पनि मैले आग्रह गरेको थिएँ र त्यसका प्रमुख ब्रह्म पण्डितजी लगायत सबै साथीहरूसँग पनि मैले आग्रह गरेको थिएँ नेपालमा मनाइयोस्। तर आज हामी यसरी मनाउन बाध्य छौँ कि अन्तर्राष्ट्रिय सम्मेलन खुलेर मनाउने त होइन कि यसरी एउटा सन्देश मार्फत मनाउने अवस्थामा हामी पुगेका छौँ। आज COVID-19 विभिन्न भेरिएन्टका साथ नयाँ नयाँ लहर सिर्जना गर्दै मानव जातिका सुख खोज्न एउटा भयानक चुनौतीको रूपमा उपस्थित भइरहेको छ। यति बेला हामी यस महामारीको सामना गरिरहेका छौँ र यो कार्यक्रम पनि यस रूपमा मनाउनु परिरहेको छ। यति बेला म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु हामी भयावह स्थिति भए पनि यसबाट आत्तिनु हुँदैन र नआत्तिनुको अर्थ असावधान हुनु हुँदैन। हामीले धैर्यतापूर्वक र सावधानी साथ यस रोगसँग मुकाबला गर्नुपर्दछ। यसलाई आफूमा सङ्क्रमण हुन नदिने अरूलाई पनि सङ्क्रमण नगर्ने कतै सङ्क्रमणको स्थिति बन्न नदिने त्यसका निम्ति सामाजिक दूरी कायम गर्ने लगायतका कुराहरू मास्क अनिवार्य रूपमा प्रयोग गर्ने अथवा स्वास्थ्य सम्बन्धी अन्य खानपिन सम्बन्धी अन्य कुराहरूमा पनि उत्तिकै ध्यान दिने आफ्नो प्रतिरोध क्षमता वृद्धि गर्ने
यस्ता कुराहरूमा ध्यान दिन म आग्रह गर्न चाहन्छु। हामी समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा बोकेर बहुतै तीव्र गतिका साथ उत्साह र आत्मविश्वासका साथ अघि बढिरहेको बेला कोभिड-19 को महामारीले हामीलाई हाम्रा गतिलाई हाम्रो वेगलाई गम्भीर रूपमा व्यवधान पुर्यायो। तर हामी निराश हुन हुँदैन, निराश भएका छैनौँ। कहीँ पनि महामारीको सम्बन्धमा पूर्व तयारी हुँदैन। हामीले देख्यौँ विकसित सम्पन्न देशहरू, सुविधा सम्पन्न देशहरूमा पनि यस सम्बन्धी भ्याक्सिन पनि थिएन, यस सम्बन्धी पूर्व तयारी पनि थिएन। महामारी भनेको यस्तै सङ्कट खडा गर्ने स्वास्थ्य सम्बन्धी गम्भीर समस्या हो, जो अचानक व्यापक रूपमा र भयावह ढङ्गले आइलाग्छ तब नै महामारी भनिन्छ। हाम्रोमा पनि त्यस्तै थियो, तर हामीले विभिन्न उपायहरू विभिन्न तरिकाहरूबाट यसलाई पहिलो वेभलाई हामीले सफलतापूर्वक नियन्त्रण गर्यौँ र केही कमी कमजोरीहरू विभिन्न क्षेत्रका कमी कमजोरी र केही बाध्यात्मक स्थितिहरूको कारणले दोस्रो वेभ फेरि आयो, जसलाई हामी अहिले अगाडि बढ्न दिइरहेका छैनौँ, त्यसलाई रोकिरहेका छौँ र यसलाई अब नियन्त्रणको दिशामा अगाडि बढ्ने स्थिति सिर्जना गरेका छौँ। अब सिलिन्डरको कमी, अक्सिजनको कमी जस्ता कुराहरू अन्त्य गरेका छौँ। अब भेन्टिलेटरको कमी जस्ता कुराहरू अन्त्य गरेका छौँ। अब बेडहरूको कमी अन्त्य गरेका छौँ। यसरी स्वास्थ्य उपचारको सन्दर्भमा औषधि या स्वास्थ्य उपकरणहरूको सन्दर्भमा कुनै कमी हुन नदिने ती कामहरू हामीले गरेका छौँ। र अब भ्याक्सिन हामीले सुरु गरेका छौँ। दक्षिण एसियामा हामी भ्याक्सिन उत्पादक होइनौँ, तर भारतभन्दा पछि दोस्रो देश हौ हामी जसले भ्याक्सिन सुरु गर्यो। अहिले महामारीको दोस्रो लहर, तेस्रो लहर र विभिन्न भेरिएन्टका साथ आएको हुनाले भ्याक्सिनको पर्याप्तता विश्वमा छैन। त्यो अपर्याप्तताको सामना हामी पनि गरिरहेका छौँ, तर हाम्रा प्रयासहरू जारी छन् र हामी भ्याक्सिन छिटै नै उपलब्ध गराउनेछौँ र आवश्यक मात्रामा भ्याक्सिनको अभियानलाई अगाडि बढाएर निकट भविष्यमा सम्पूर्ण जनतामा भ्याक्सिन पुर्याउने प्रयासमा जुटेका छौँ। तसर्थ सरकारका प्रयासहरूप्रति विश्वस्त रहन, यो महामारी हो, यो हामी सबैको साझा समस्या हो, यसकारण यसका विरुद्ध लड्न सबै एकजुट हुनका लागि म सबैमा आग्रह पनि गर्न चाहन्छु। यस सन्दर्भमा आजको विशेष दिनमा म फेरि एकपल्ट शान्ति, सद्भाव, करुणा, मैत्री र मानवताका निम्ति सिङ्गो अन्तर्राष्ट्रिय समुदाय समेतमा सबैमा धेरै धेरै नै हार्दिक आग्रह गर्न चाहन्छु। सबैमा धेरै धेरै शुभकामना। धन्यवाद।